दुख्यो के दाजु टोडो बाग आउँदैछ अ आज सुट थियो भने नि तिम्रो हिजो सही स्पेशल बर्गर अ वल दाते के त्यही भएर क्यामेरा अन गरेको मैले गाली खाने वाला थियो यस गाइस सो सबैजनालाई नमस्ते आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला म पनि सन्चै राम्रै छु गाइस के छ त हल्ली चल्ली यसो बाहिर जान थालेको नुहाइ धुवाइ गरेर अनि आज रुम पनि चिच्याट्ट बनाएको छ यार पर्दाहरू लास्ट फोहोर भएको थियो पर्दा सर्दा निकाल्दै अनि कोठा पनि सफा भयो भने चाहिँ एनर्जी पनि आउँछ नि त हो क्या नि केटा कति 10 बज्दैछ नुहाइ धुवाइ गरेँ एक्सर्साइजहरू गरेँ अनि भोलि चाहिँ बहिनीको बर्थडे रहेछ मम्मीले मुखा हान्यो त्यो यत्रो लिस्ट दिनुभएको छ कि चिनी चियापत्ती घिउ के हो किन्नु पनि घरको लागि अब जान्छु घरको सपिङ गर्नुहुन्छ अनि आज बेलुकासम्ममा चाहिँ बबाल बबाल लु छ है एक्साइटेड छु स्टे ट्युन लाइक गर्नु होला सब्सक्राइब गर्नु होला अरू भन्ने यस्तै हो त बाबा ल सही हो फेरि को बहिनीको बर्थडे भन्ला फेरि मेरो कान्छु बहिनीको मम्मी पनि त्यहाँ सपिङ जानु थाल्नु भएको मम्मी चाहिँ अर्कैतिर जानुहुन्छ म चाहिँ भाडबोटिङ जान्छु मम्मी म गएको है त ल जय शम्भु जय शम्भु ए म निक्लेको मोबाइलभरि यत्रो लिस्ट छ यार थाहा पाइहाल्नुहुन्छ नि अहिले आउँदाखेरि पानी पर्नु थालिस यार हेर्नु न अघिसम्म चाहिँ घाम लाग्ला जस्तो भएको थियो पानी पर्छ फेरि कतिखेर घाम लाग्ने हो यस्तै भइरहेको छ मनसुन सिजनले यार गर्नु गरेछ हेर मेरो भाइ ओहो घरबाट निक्लिनु पाएन जाम भइहाल्यो त हेर्नु गाइजहरू लौन तनाव छ जिन्दगी तनाव हेर्नु त हिँड्ने ठाउँ छैन चल्ने ठाउँ छैन डग्ने ठाउँ छैन ओहो त आठ पास गरेको चाहिँ यस्तोमा पो काम लाग्दो रहेछ ल ए ट्रायलमा आठ पास गरेको केटा बहिनीलाई गिफ्ट के दिने होला मेरो कान्छो सेलिब्रेटी बिचरा क्या खुसी भइरहेको थियो अस्ति टिकटकमा कति धेरै भ्युज आ रहेछ यो फर्स्ट टिकटकमा सानो सानो कुरामा खुसी हुन्छ नि त के दिउँ के दिउँ पैसा दिनु पर्ला है हो पैसा दिन्छु दाइन तिको त्यो किनेर दिनु भन्दा पैसा दियो आनन्द मन लागेको किन्छ खुसी पनि हुन्छ हामीले किनेको राम्रो पनि नहुनसक्छ गाह्रो ल म आइसक्यो यार बाइक यहाँ पार्क गर्छु यहाँ भित्र जानुपर्ने हो धेरै बेर त लाग्दैन होला आधी घन्टा आधीमै सकिन्छ तर लिस्ट त कसम कति धेरै छ कि लामा 11:30 यहाँ छ होइन अनि 2:30 चाहिँ मैले चिउरा र स्याम्पू चाहिँ मोबाइलमा लेखेर ल्याएको छु उहाँ चाहिँ मेरो अगाडि अगाडि हिँडेर सब सपिङ गरिदिइरहनु भएको एउटा डब्बा भयो हुन्छ यो पनि टोक्लै गोल्ड होइन बरु यस्तो दुइटा लिएर जाउँ घरमा राखिहाल्नु चाहिँ डब्बा त होला सबैभन्दा दामी चिउरा यो हो यो दुइटा लिएर ल मेरो सक्यो थ्याङ्क यू सो मच हेभ अ गुड डे सब सपिङ उसले गरिदिएको यार म त जस्ट हिँडेँ मात्र हिसाब किताब हुँदै एकचोटि लिएर गएपछि धेरै दिनलाई पुग्छ नि त के हो यसमा ल दुई ब्याग झोलाको कति पर्दो रहेछ हेर है हल्का खाजा पनि खाएर जान्छु सक्यो सक्यो पेट पूजा टाइम प्रोटेक्सन इफ इन केस झरिहाल्यो भने पनि युज लिन्छ नि त आमा घरको काम गर्न गाह्रो छ नि घरको काम गर्न गाह्रो छ जो बिस्तारै जान्छ हेलो मेरो भाइ के छ ल यहाँ नि कहाँ गएर आएको घुमेर आएको अनि स्कुल गयो कि गएन गयो गएन किन बिदा भएर हो भाइ छुटाउनु भएन नि मेरो प्यारो भाइ हो नि त कहाँ गएर आएको तिमीहरू ल ल हेर्नु त सबै छ कि छैन तेल भनेको त्यही त होला नि होइन यसो बाहिर जान थालेको नयाँ आएको छ हल्ला भइरहेको घरमा मम्मीले बाबाले कुरा गर्दै हुन्छ कहाँ गएको थियो जहिले पनि लडेछ लडेछ भनेर अँ होइन कि तँलाई के जाने हो घुम्न जमाइज ल जति हेरेँ नि यस्तो गर्छु यो ल बस है बस
मेरो रुमको बाहिर बसिरा हुन्छ ल यस्तो गर्मी छ फेरि आज यार यत्रै नयन पनि आएको छ अनि यसो बाहिरतिर गएर आउँछु कति घरमा बस्नु पानी पर्या परेको थियो अहिले चाहिँ फेरि म खाँदिएँ यस्तो घाम लागिरहेछ ठिक छ खुट्टामा ब्यान्डेज बनाएर ल हजुर भाइ म जाउँ यस्तो गर्मी छ दाजुभाइ आमामामा दाजु यसो घुमेर आउँछौँ पुरानो केटाहरूलाई भेटेर आउँछौँ बोलाइरहेको थियो कि पुरानो केटाहरूले जाउँ न त होटेल सोटेल पनि खोलेको छु एकजना भाइले भन्दै थियो आउनु न यार आउनु भन्दै थियो घर यस्तो त्यसको होटेलमा गएर खाइदिनु पऱ्यो के गर्नु गर्छु गर्छु के हो के दाजु कसो हे भगवान् लौ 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 राइडर है राइडर के अब गाह्रो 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 हजुर गाह्रो मजा हुन्छ बाइक कुदाउनलाई बिहार पनि कुद्छ अस्ति तर बब्लिङ खान्छ पहिला जस्तो त छैन 60-70 जाँदा बित्तिकै बब्लिङ खाइहाल्छ है तर अहिले त चक्रपथभरि स्पिड क्यामेरा राख्दैछ अरे केटा है केयरफुल मैले सुनेको थिएँ बवाल बवाल स्पिड क्यामेराहरू राख्दैछ अरे त्यो पुरा फोटो सोटो नम्बर प्लेटहरू सबै खिच्छ अरे रियाक्सन चाहिँ कडै पाउने हो क्या आरएक्सको पनि मान्छेले एकचोटि नहेरिकन चाहिँ जाँदैनन् एकचोटि चाहिँ हेर्छन् हेर्छन् के चाहिँ आयो भनेर जहाँबाट लुतु लुतु छिरिहाल्छ है ए कस्तो छिराएको त हौ त्यसले आम्मामामामामामा जसले पनि हेर्छ क्या एकचोटि ओहो साथीहरू ए मामामामामामामा धुवा हेर्नु त मस्त धुवा उठिरहेछ ऊ स्पिड क्यामेराहरू अहिलेको स्पिड क्यामेराहरू यिनीहरू नै हो क्यामेरा यो चक्रपथ भरिराख्दैछ के त्यो क्यामेराहरू चाहिँ पुरै होइन हाई डेफिनेसन क्यामेराहरू क्या पुरै सबै नम्बर प्लेटहरू यताउतिहरू सब देख्छ अरे कि त्यही भएर केयरफुल पुरै काठमाडौँभरि नै लगाइसक्यो अरे कि स्पिड चलायो केही गऱ्यो भने चाहिँ ठ्याक्क थाहा हुने अरे क्या आमा मेरो पचार चाहिँ त्यो आमा मेरो बब्लिङ गरेको मेरो हल्का बब्लिङ गरिदिएर क्या धेरै पचार छ भाइले ल डिएनएक्स भाइ केटाहरू सबैसँग अब जानुपर्ने हुन्छ यसो माथितिर केटाहरू स्कुटरमा छन् आरएक्समा छन् म चाहिँ बिहारमा च्यास्या खाइयो यहाँ बसेर त्यही त हो नि आरएक्समा नयन र संजोग अनि स्कुटरमा डिएनएक्स भाइ र डिएनएक्स भाइको साथी अनि म चाहिँ चिलमा बिहारमा छु खोइ कता लिएर जान थाल्यो केटाहरूले भाइको त्यो होटेल खोलेको छ अरे कि कहाँनिर खोलेको थाहा छैन दाइ आउनु न आउनु आउनु न आउनु भनेर ए हे भाइले यहाँ खोले रहेछ ठिक छ हस् डेनेक्स भाइ के छ मेरो भाइ सुट कस्तो भयो सुट सुट कस्तो भयो आज सुट थियो भने तिम्रो हो र अनि कस्तो भयो बबाल भाइ हो र अनि कहिले ड्रप आउट चाहिँ कहिले गर्ने ए ल बबालाई त बब्बाल हान्नुपर्छ यार खोइ भाइको कता हो खोइ त भाइले होटेल खोजे खाले के ए आउनु कि आउनु आउनु कि आउनु भनेर केटाहरूले ल जाउँ न त यस्तो पऱ्यो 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 त्यस्तो त के त्यस्तो त होइन नि यार होइन यार मेरो केटाहरू यस्तो त न यार ल मेरो भाइ यार थ्याङ्क यू सो मच यार थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू कङ्ग्रेचुलेसन ल बवाल गर्नुपर्छ है त ल कति भयो खोजेको ल कडा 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 ल डिएनएक्स भाइ कम कम साथी
Ja, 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 Young boy, the other girl, and mama, he do it in Japan, so sad art, no, those. Well, that they get their account on Gorigo. Will Galigani all at the Otticom Galigaga to me, eh? Mala soft, that's the egg, that's a egg, परे परे क्यों परे अनि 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 ते हो देखि दे तेदको गाहा बाहिर मुखा म घर आएर एक्लै के गर्ने चाँडे आएर तिरो याद न तर्बेर बस्ने जति जति हेर पनि त फोन कुरा गर्ने भेटे जस्तो हुन्छ मेरो भाउजू यहाँ हेर देखिरह सधैँ यस्तै हो तिमीहरूको भाउजूले चित्त बुझाउन गाह्रो छ करन्चे जति हेर नि ठिकै छ केही छैन अब कता कता हिँडे हिँडे गर्छु नि त बिचरा ऊ एक्लै छे अब अलिअलि बुढोलाई नकराएर कलक गरेको जस्तो होइन ठिक छ आजको दिन पनि यसरी नै बित्यो है अब भोलि भेट हुने कामनाको छ यो ब्लग पनि अब यही नै अन्त गर्न चाहन्छु यस्तै हो अब भोलि बहिनीको बर्थडे छ अब यस्तै ल भाइस यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्नु नबिर्सिनु होला नयाँ सब्सक्राइब गर्नु होला तपाईँको मलाई पनि मोटिभेट हुन्छ है आफ्नो केयर गर्नुहोस् राम्रोसित बस्नुहोस् अरूभन्दा खुसी भएर बस्नुहोस् अब नेक्स्ट ब्लगमा भेट्नु आज तिल दिन लभ यु अल जय नेपाल गाइस बाई